हेलो नमस्ते 안녕하세요 सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै आज हामी पढ्न गइरहेका छौं ईपीएस टपिक न्यू बुक पार्ट 10 मूलगन ख्विब सामान खरिद सम्बन्धीको सम्पूर्ण वर्ड मिनिङहरू। साथीहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि बजाउनु होला। आउनुहोस् सँगै पढौं। मूलगन ख्विब सामान खरिद। हेरौं यसको महत्त्वपूर्ण मिनिङहरू। खाग्याक मूल्य खाबाङे नत्था झोलामा हाल्नु अथवा राख्नु, नत्थाले चाहिँ राख्नु अथवा हाल्नु भन्ने बुझाउँछ। खाब्यप्ता हल्का हुनु, सामानहरू चाहिँ हलुका हुनुलाई चाहिँ खाब्यप्ता भनिन्छ। खानफ्यानादा सरल हुनु, खामथानादा प्रशंसा गर्नु, खाप अथवा खाग्याक मूल्य यो चाहिँ फिसुथानमलहरू हुन्। खाप अथवा खाग्याक मूल्य। क्यूआर कोड यो चाहिँ क्यूआर कोडलाई चाहिँ के भन्छ त क्यूआर कोड। क्याप्सुल काक्ता मूल्य घटाउनु, क्याप्सुल काक्ता चाहिँ के त मूल्य घटाउनु। केसानुल थोवा जुदा हिसाब गर्न मद्दत गर्नु, केसानुल थोवा जुदा हिसाब गर्न मद्दत गर्नु। केसानादा हिसाब गर्नु, गणना गर्नु, केसानादा हिसाब गर्नु, गणना गर्नु। कोगुप वा थोइदा उच्च स्तरीय बनाइनु, कोगुप वा थोइदा उच्च स्तरीय बनाइनु। कोगुप वा थोइन सेन्स उच्च स्तरीय सेन्सर, कोगुप वा थोइन सेन्स उच्च स्तरीय सेन्सर। ख्वाइल फलफुल, ख्वाजा खाजा कुकिजलाई चाहिँ के भनिन्छ त ख्वाजा, बिस्कुट पनि भनिन्छ। ख्युआनादा साटासाट गर्नु, जस्तै कुनै पनि सामान लिएर चाहिँ फेरि उसको सट्टामा अर्को साट्नुलाई चाहिँ के भनिन्छ त ख्युआनादा। खुमे खरिद, खिसुल प्रविधि सिप, खिल्दा लामो हुनु, नत्था हाल्नु राख्नु, यो चाहिँ सामानहरू कुनै ठाउँमा अथवा झोलामा राख्नु हाल्नु भन्ने अर्थ हुन्छ। नोल्लाम अचम्म आश्चर्य, नुक्किदा महसुस गर्नु, थारुन फरक, थात्ता बन्द गर्नु, थोन पैसा, थोङजागुल फुथा खादा काम कारबाहीको लागि अनुरोध गर्नु, थोङजन सिक्का पैसा, थुल्दा बोक्नु, तल्की स्ट्रबेरी, मान्दुल्दा बनाउनु, मान्था धेरै हुनु। मेजाङ स्टोरलाई चाहिँ के भनिन्छ त मेजाङ स्टोर। म्याङन्याङआदा आदेश दिनु, मोबाइल एप, मुगप्ता गह्रौँ हुनु, खाब्यप्ता हलुङ्गो हुनु हो भने मुगप्ता चाहिँ के हो त गह्रौँगो हुनु। फान्दिमाल मुइन खेरान फान्मेजम बिना कर्मचारीको अन्डा पसल, यो चाहिँ तपाईले कुनै कार्ड अथवा पैसाको प्रयोग गरेर किन्न सक्ने खालको पसललाई चाहिँ के भनिन्छ त मुइन खेरान फ्यान्मेजम बिना कर्मचारीको अन्डा पसल। मुइन गोल्फुजाङ बिना कर्मचारीको गल्फ मैदान, मुइन गोल्फुजाङ जाङ भन्नाले चाहिँ मैदान भन्ने बुझाउँछ। मुइन ख्वाइल फान्मेजम बिना कर्मचारीको फलफुल पसल, मुइन ख्वाइल फान्मेजम बिना कर्मचारीको फलफुल पसल। मुइन रामेन फान्मेजम बिना कर्मचारीको चाउचो पसल, मुइन रामेन फान्मेजम। 38 नम्बरलाई हेरौँ। मुइन रामेन फान्मेजम बिना कर्मचारीको चाउचो पसल, मुइन रामेन फान्मेजम बिना कर्मचारीको चाउचो पसल। मुइन मुङ्गुजम बिना कर्मचारीको स्टेसनरी पसल, मुइन मुङ्गुजम बिना कर्मचारीको स्टेसनरी पसल। मुइन सेङ्सु फान्मेजम बिना कर्मचारीको पानी पसल, मुइन सेङ्सु
फानमेजम बिना कर्मचारीको पानी पसल मुइन सेङसु फानमेजम बिना कर्मचारीको पानी पसल मुइन सेथाक्सो बिना कर्मचारीको लुगा धुने घर मुइन सेथाक्सो बिना कर्मचारीको लुगा धुने घर मुइन आइसुखुरिम फानमेजम बिना कर्मचारीको आइसक्रिम पसल मुइन आइसुखुरिम फानमेजम बिना कर्मचारीको आइसक्रिम पसल मुइन खाफे बिना कर्मचारीको क्याफे मुइन खाफे बिना कर्मचारीको क्याफे मुइन फानमेजम मानवरहित स्वचालित पसल मुइन फानमेजम मानवरहित स्वचालित पसल मूलगन खुइप सामान खरिद मूलगन खुइप सामान खरिद मूलगने साङ्थे सामानको अवस्था मूलगने साङ्थे सामानको अवस्था मूलफुम वस्तु अथवा सामान मूलफुम वस्तु अथवा सामान फाकुदा परिवर्तन गर्नु फाकुदा परिवर्तन गर्नु फाकुदा खियोनादा साट्नु फाकुदा खियोनादा साट्नु कुनै सामानहरूलाई चाहिँ साट्नु फाजी भनेको पाइन्ट फाजी भनेको पाइन्ट फाङ्सिक गतिविधि तरिका फाङ्सिक गतिविधि तरिका फाङ्सिउरो तरिकाले फोया थुरिदा देखाइदिनु फोया थुरिदा देखाइदिनु फुलफेनादा असहज हुनु फुलफेनादा असहज हुनु फुल फिसादा मङ्गाउनु साजन खेल्जे अग्रिम भुक्तानी साजन खेल्जे अग्रिम भुक्तानी साङ्जा बाकस साङ्थे अवस्था साङफुम सामान साङफुम ग्वान उपहार कार्ड साङहादा बिग्रेको हुनु सडेको हुनु सेङफिल्फुम दैनिक आवश्यक सामग्री सबिसु सेवा अथवा सर्भिस सबिसु सेवा सबसफादा पछुताउनु नमज्जा लाग्नु नमज्जा हुनु सुबाक खरबुजा यो खाने खरबुजालाई चाहिँ के भनिन्छ सुबाक गर्मीमा खाने फल हो सुखेनादा स्क्यान गर्नु सिस्टेम प्रणाली सिस्टेमल थोङे प्रणाली मार्फत सिनबाल जुत्ता चप्पल सिन्योङखादु क्रेडिट कार्ड सिङसिङादा ताजा हुनु सादा सस्तो हुनु असोसेओ स्वागत छ अजिरप्ता चक्कर लाग्नु रिङटा लाग्नुलाई चाहिँ के भनिन्छ त अजिरप्ता अनछाङब्याक भाषागत अवरोध अन्जेदुन्जी जुनसुकै समयमा जहिलेसुकै हलमा कति ओरेन्जी सुन्तला वेगुगिन छरम विदेशी जस्तै विदेशी जस्तै अनुरोध गर्नु उन्यङ थोइदा सञ्चालित हुनु वन कोरियन वन पैसाको एकाइ हो यो चाहिँ पैसा भनेको जस्तै हो वन उम्न्युसु पेय पदार्थ इवेदो यस बाहेक पनि छादोङवा थोइदा स्वचालित हुनु छायुरोप्ता स्वतन्त्र हुनु चाक्ता सानो हुनु छाल राम्ररी छाङजम फाइदा विशेषता छक्ता थोरै हुनु छाक्ता र छक्तामा हेर्नु चाहिँ फरक 87 र 90 मा छाक्ता भन्यो भने सानो हुनु छक्ता भन्यो भने थोरै हुनु छमझम क्रमशः बिस्तारै
छमझम क्रमशः बिस्तारै छमझम चुरदुल्दा क्रमशः गर्दै जानु छमझम चुरदुल्दा क्रमशः गर्दै जानु छङमाल साँच्चै छङमाल साँच्चै छङ्न्यु प्रकार किसिम छुङ्न्यु प्रकार किसिम छोङी खाबाङ कागजको झोला छोङी भनेको चाहिँ कागज खाबाङ भनेको झोला छोङी खाबाङ कागजको झोला चिफे नोट पैसा चिफे नोट पैसा छिगवन कर्मचारी छिगवन कर्मचारी छिकचप प्रत्यक्ष छिकचप प्रत्यक्ष चप खेल ज्यादा प्रत्यक्ष आफैले भुक्तानी गर्नु चप खेल ज्यादा प्रत्यक्ष आफैले भुक्तानी गर्नु चाल्दा छोटो हुनु चाल्दा छोटो हुनु छाङमनुल थात्ता झ्यालबन्दा गर्नु छाङमनुल थात्ता झ्यालबन्दा गर्नु यो थात्ता भन्नेले चाहिँ बन्द गर्नु भन्ने अर्थ हुन्छ है चोइगुफादा सम्हाल्नु ह्यान्डल गर्नुलाई चाहिँ के भनिन्छ चोइगुफादा सम्हाल्नु ह्यान्डल गर्नु खामेरा क्यामेरा खामेरा क्यामेरा खप रामेन कप चाउ चाउ खप रामेन कप चाउ चाउ कल्ला कोका कोला खल्ला कोका कोला थाल्लाक निष्कासन गर्नु हटाउनु थाल्लाक निष्कासन गर्नु हटाउनु तुक्चङ विशेष खास विशिष्ट भन्दा चाहिँ के भन्छ त तुक्चङ थिसच्छु टी सर्ट थिसच्छु टी सर्ट फानमेजम पसल स्टोर फानमेजम पसल स्टोर फेनोइजम छरम सुविधा पसल जस्तै फेनोइजम छरम सुविधा पसल जस्तै फोजाङ्गुल आधा प्याक गर्नु फोजाङ्गुल आधा प्याक गर्नु फोजाङ्गुल आधा अथवा सादा प्याक गर्नु सादा र फोजाङ्गुल आधा चाहिँ फिसुथानमाल हुन् फेरि आधा आवश्यक हुनु फेरि आधा आवश्यक हुनु हायनसेक सेतो रङ हायनसेक सेतो रङ 116 हाङ्गुक माल्लो मोहेयो कोरियन भाषामा के भनिन्छ हाङ्गुक माल्लो मोहेयो कोरियन भाषामा के भनिन्छ हारिन हिंसा छुट कार्यक्रम हारिन हिंसा छुट कार्यक्रम हाम्के सँगै ह्याङ्गुम नगद वाफे मुद्रा वानबुरादा पैसा फिर्ता गर्नु वानबुरादा पैसा फिर्ता गर्नु जस्तै कुनै पनि सामान लग्यो उसलाई मन परेन अनि पैसा फिर्ता लाग्दाखेरि चाहिँ प्रयोग हुने शब्द हो वानबुरादा पैसा फिर्ता गर्नु वाल्यङ आदा लागु हुनु प्रयोग हुनु वाल्यङ आदा लागु हुनु प्रयोग गर्नु युजी टिस्यु पेपर 감사합니다 सबैले माया गरिदिनु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो र तपाईहरुलाई यो भिडियो मन परेमा कमेन्ट गरिदिनु होला र तपाईहरुलाई यस्तै खालको भिडियोहरु चाहिँ आगामी दिनमा पनि चाहिएमा चाहिँ यो मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि बजाउनु होला थ्यांक यू